तपाईँको बिचमा गोरखापत्र अनलाइन डट कमबाट विभिन्न वस्तुगत प्रश्न उत्तर लिएर आएको छु दुई हजार सतहत्तर साउन सात गते तपाईँको बिचमा गोरखापत्र अनलाइन डट कमले प्रकाशित गरिएका वस्तुगत तिसवटा प्रश्नहरू आज हामी राख्नेछौँ अन्तसम्म हेर्नुहोला भन्न चाहन्छु र सुरुवात गर्न चाहन्छौँ प्रश्नहरूबाट नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीद्वारा आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको मौद्रिक नीति कहिले सार्वजनिक गरियो विक्रमसम्म दुई हजार सतहत्तर साउन दुई गते कोभिड नाइन्टिनको प्रभावबाट अर्थतन्त्रको जोखिम कम गर्ने प्राथमिकतालाई ध्यान दिँदै मौद्रिक नीति सार्वजनिक भएको छ मौद्रिक नीतिका विशेषताहरू यहाँ दिएको छ दोस्रो नम्बरमा रहेको छ चौरी प्रजनन तथा स्रोत केन्द्रको स्थापना कहाँ गरिएको छ चौरी प्रजनन तथा स्रोत केन्द्रको स्थापना दोलखा दोलखा जिल्लाको भीमेश्वर नगरपालिका एकमा गरिएको छ बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा एक करोड रुपियाँको लागतमा चौरी प्रजनन तथा स्रोत केन्द्र स्थापना गरिएको हो तेस्रो नम्बरको प्रश्न रहेको छ हामी आफ्नो लोभ र मूर्खताको कारण स्वयंलाई नष्ट गर्ने खतरा मलिरहेका छौँ यो भनाइ कसको हो यो भनाइरहेको छ स्टिफन हकिङको हामी आफ्नो लोभ र मूर्खताको कारण स्वयंलाई नष्ट गर्ने खतरा मलिरहेका छौँ स्टिफेन हकिङले यो कुरा भन्नुभएको हो दुई हजार सत्तर सालको दिल्ली रमन रेग्मी राष्ट्रिय शान्ति पुरस्कार कसलाई प्रदान गरियो भनेको छ सतहत्तर सालमा वितरण गरिएको दिल्ली रमन रेग्मी राष्ट्रिय शान्ति पुरस्कार राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान गरिएको छ त्यस्तै नमुना सामुदायिक पुस्तकालय स्थापना मार्फत गरेको योगदानको कदर गर्दै रिड नेपालका संस्थापक एन्टोनिया निवरलाई डाक्टर दिल्ली रमन रेग्मी अन्तर्राष्ट्रिय शान्ति पुरस्कार प्रदान गरिएको हो पाँच नम्बरको प्रश्न नेपालमा हाल लागु राष्ट्रिय खनिज नीति कुन हो नेपालमा हाल लागु भएको राष्ट्रिय खनिज नीति राष्ट्रिय खनिज नीति दुई हो छैठौँ नम्बरको प्रश्न स्विज व्यावसायिक विद्यालय इन्स्टिच्युट फर म्यानेजमेन्ट डेभलपमेन्टले सन् दुई हजार बिस जुलाईमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार विश्वव्यापी प्रतिस्पर्धात्मक वर्यतामा प्रथम पाँच स्थानमा रहन सफल राष्ट्र कुन कुन हुन् भनेको छ विश्वव्यापी प्रतिस्पर्धात्मक वरियतामा प्रथम पाँच स्थानमा रहन सफल राष्ट्रहरू सिङ्गापुर डेनमार्क स्विजरल्यान्ड नेदरल्यान्ड र हङकङ हुन् सर्वेक्षण अनुसार सिङ्गापुरको अर्थतन्त्र लगातार दोस्रो वर्ष पनि सबभन्दा प्रतिस्पर्धात्मक रहेको छ दुई देशको व्या दुई देशबिचको व्यापार युद्धको कारण अमेरिका र चिनको प्रतिस्पर्धात्मक क्षमतामा कमी आएको छ यस वर्ष अमेरिकाका सात स्थान तल झरेर अमेरिका सात स्थान तल झरेर दसौँ स्थानमा र चिन छ स्थान तल, तल ओर्लिँदै बिसम स्थानमा पुगेको छ सातौँ नम्बरको प्रश्न दुई हजार सतहत्तर असार पाँचको लगानी बोर्ड बैठकले स्वीकृत गरेको पाँच जलविद्युत परियोजनाहरू कुन कुन हुन् भनेको छ माथिल्लो मर्साङ्दी दुई यो तिन सय सत्ताइस मेगावाटको हुनेछ काली गण्डकीगर्ज एक सय चौसठी मेगावाटको इस्वा खोला सन्तानब्बे दशमलव दुई मेगावाटको म्यागी खोला सन्ताउन्न दशमलव तिन मेगावाट आँसु खोला जलविद्युत आयोजना ब्यालिस दशमलव नौ मेगावाटको आठौँ नम्बरको प्रश्न बेरुजु फर्चोटमा सर्वोत्कृष्ट भई पुरस्कृत हुने स्थानीय तह कुन हो भनेको छ था नगरपालिका हो आर्थिक वर्ष दुई हजार पचहत्तर छिहत्तरको लेखा परीक्षणबाट दुई दशमलव पाँच चार प्रतिशत बेरुजी कायम गरी सर्वोत्कृष्ट कार्य गरेको ठहर सहित सङ्घीय मामिला तथा स्थानीय सामान्य प्रशासन मन्त्रालयले ता थाहा था नगरपालिकालाई सर्वोत्कृष्ट घोषणा गरेको हो उत्कृष्ट घोषणा गरेको हो नौ नम्बरको प्रश्न हेरौँ नेपालकै पहिलो फलाम उद्योग धौवादी फलाम खानी लिमिटेडको स्थापना कहिले गरिएको हो नेपालको पहिलो फलाम उद्योग हो यो धौवादी फलाम खानी लिमिटेडको स्थापना दुई हजार छिहत्तर पुगे गरिएको हो हामी यति बेला तपाईँको बिचमा गोर्खापत्र ले प्रकाशित गर्ने हरेक बुधबार प्रकाशित गर्ने वस्तुगत तथा विषयगत प्रश्न उत्तरको वस्तुगत प्रश्न उत्तरहरू तपाईँको बिचमा राखिसकेका राखिरहेका छौँ तिन जेल नौवटा प्रश्नहरू राख्यौँ दस नम्बरको प्रश्नतर्फ राख्दैछौँ नेपालमा भौगोलिक अध्ययन एवं खानी अन्वेषणका लागि सर्वप्रथम नहर तथा जियोलोजी अड्डाको स्थापना कहिले गरियो विक्रमसम्म उन्नाइस सय छ्यासीमा गरिएको हो एघार नम्बरको प्रश्न संसदमा राष्ट्रिय मान्यता प्राप्त दल कति रहेका छन् संसदमा राष्ट्रिय मान्यता प्राप्त दल तिनवटा रहेका छन् नेकपा रहेको छ नेपाली काङ्ग्रेस छ र जनता समाजवादी पार्टी रहेका छन् निर्वाचन आयोगबाट दुई हजार सतहत्तर असार चौबिस गति राष्ट्रिय दल समिति ऐन दुई हजार छिहत्तरको दस दफा दसको उपदफा चार बमोजिम राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टी एक आपसमा एकीकरण एक भई जनता समाजवादी पार्टी नेपाल दल दर्ता भएको जनाएपछि नेपालमा राष्ट्रिय मान्यता प्राप्त दल तिनवटा मात्र बनेका छन् बाह्र नम्बरको प्रश्न राष्ट्रिय बाघ गणना दुई हजार अठार अनुसार नेपालमा बाघको सङ्ख्या कति पुगेको छ राष्ट्रिय बाघ गणना दुई हजार अठार अनुसार नेपालमा बाघको सङ्ख्या दुई सय पैँतिस पुगेको छ दुई हजार पचहत्तर असो सातमा गणनाको नतिजा सार्वजनिक गरिएको थियो बाघगणना दुई हजार सत्र सन् दुई हजार सत्र डिसेम्बर एकदेखि दुई हजार अठार अप्रेल तिनसम्म सञ्चालन गरिएको थियो सुगणना अनुसार निकुञ्जमा रहेका बाघको सङ्ख्यालाई हेर्ने हो भने चितवन राष्ट्रिय निकुञ्जमा त्रियानब्बेवटा बर्दिया राष्ट्रिय निकुञ्जमा सतासीवटा बाँकी राष्ट्रिय निकुञ्जमा एक्काइसवटा र प्रसा राष्ट्रिय निकुञ्जमा अठार गरी शुक्लाफाट राष्ट्रिय निकुञ्जमा अठार गरी जम्मा बाघको सङ्ख्या दुई रहेको छ तेह्र नम्बरको प्रश्न हेरौँ तेह्र नम्बरको प्रश्न रहेको छ बाहुन्न कोटी बहत्तर कुण्ड भनेर जनकपुर क्षेत्रलाई चिनिन्छ भने बाहुन्न पोखरी तालको जिल्ला भने कुनलाई चिनिन्छ भनेको छ बाहुन्न पोखरी तालको जिल्ला रुकुमलाई भनिन्छ चौध नम्बरको प्रश्न हाल विश्वमा अति कम विकसित राष्ट्रहरूको सङ्ख्या कति रहेको छ हाल विश्वमा अति कम विकसित राष्ट्रहरूको सङ्ख्या सत्तालिस रहेको छ पन्ध्र नम्बरको प्रश्न नेपालमा इन्टरनेटको सुरुवात कहिलेदेखि सुरुवात भएको हो नेपालमा इन्टरनेटको सुरुवात सन् उन्नाइस सय चौरानब्बेदेखि भएको हो सोह्र नम्बरको प्रश्न नेपालमा राष्ट्रिय महिला आयोगको गठन कहिले भएको हो नेपालमा राष्ट्रिय महिला आयोगको गठन विक्रमसम्म दुई हजार अन्ठाउन्न फागुन तेइसमा भएको हो सत्र नम्बरको प्रश्न वेदव्यासको जन्मस्थल एवं तपो तपोभूमि दमौली तनहु हो भने पाडिनी ऋषिको जन्मस्थल कहाँ हो पढेन री अठार नम्बरको प्रश्न नेपालमा पहिलोपटक जेनेटिक ल्याब अर्थात् वंशानुगत प्रयोगशाला कुन अस्पतालमा सञ्चालनमा ल्याइएको हो नेपालमा पहिलोपटक जेनेटिक ल्याब अर्थात् वंशानुगत प्रयोगशाला वीर अस्पतालमा प्रयोगमा ल्याइएको हो उन्नाइस नम्बरको प्रश्न विश्वको पहिलो महिला राष्ट्रपतिको हुन् विश्वको पहिलो महिला राष्ट्रपति इसाबेल पेरोन हुन् उनी अर्जेन्टिनाका अर्जेन्टिनाकी हुन् बिस नम्बरको प्रश्न नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा राष्ट्रिय युवा परिषदको सहकार्यमा पहिलो राष्ट्रिय गजल महोत्सव कहिले आयोजना गरिएको थियो विक्रमसम्म दुई हजार छिहत्तर माघ पन्ध्रदेखि सोह्रमा एक्काइस नम्बरको प्रश्न रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र कुन हो रामसार क्षेत्रमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र टप्पु हो यो सन् उन्नाइस सय सतासीमा सूचीकृत गरिएको हो बाइस नम्बरको प्रश्न हेरौँ नेपालको अध्यागमन सुरक्षा प्रणालीलाई व्यवस्थित र वैज्ञानिक बनाउन विकास गरिएको नेपाली पोर्टको शुभारम्भ कहिले गरिएको हो विक्रमसम्म दुई हजार छिहत्तर माघ तेह्र गति तेइस नम्बरको प्रश्न नेपालको पहिलोपटक नेपालमा पहिलोपटक विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने वाणिज्य बैङ्क कुन हो नेपालमा पहिलोपटक विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने वाणिज्य ब्याङ्क नबिल बैङ्क हो चौबिस नम्बरको प्रश्न सेता रक्तकोष आवश्यकताभन्दा बढी भएमा कुन रोग लाग्दछ सेता रक्तकोष आवश्यकताभन्दा बढी भएमा ल्युकिमिया रोग लाग्दछ ब्लड क्यान्सर पच्चिस नम्बरको प्रश्न रोमको एउटा फुल र पेरिसको एउटा काँडाका लेखक लयनसिङ बाङदेल हुन् छब्बिस नम्बरको प्रश्न विश्वकै विश्वमै दुर्लभ एकसेङ्गी गैँडाको संरक्षणको लागि सरकारद्वारा घोषित पाँच वर्षीय योजनाको अवधि कुन हो दुई हजार सत्रदेखि दुई हजार एक्काइस सत्ताइस नम्बरको प्रश्न बौद्ध धर्मसँग सम्बन्धित चारधामहरू लुम्बिनी बोधगया सारना र कोशीनगर हुन् अठाइस नम्बरको प्रश्न जैविक विविधता जैविक उद्यान शैक्षिक उद्यानको स्थापना कहाँ गरिएको छ जैविक विविधता शैक्षिक उद्यानको स्थापना ललितपुरमा गरिएको छ उन्तिस नम्बरको प्रश्न कछुवा संरक्षण केन्द्र कहाँ रहेको छ कछुवा संरक्षण केन्द्र झापाको सुखानी सिमसार क्षेत्रमा रहेको छ र अन्तिम प्रश्न तिसौँ नम्बरको प्रश्न प्रथम महिला उद्यमी हरित औद्योगिक ग्राम कहाँ स्थापना हुने भएको छ पाँच खालमा स्थापना हुने भएको छ यसका प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी टङ्क केसीको के उपस्थितिमा रहेको गोर्खापत्र अनलाइन डट कमबाट हामीले यो लिएका थियौँ तपाईँ हाम्रो आइसिएन अनलाइन युट्युब च्यानललाई लाइक सब्सक्राइब र सेयर गर्न नबोल्नुहोला भन्दै म भने बिदा हुन चाहन्छु अवस्था नमस्ते